शिक्षा स्वास्थ्य र त्यसको साथसाथै रोजगारसित सम्बन्धित कुराहरूलाई अलिकति बढी प्राथमिकता दिने चालु योजनाहरूलाई निरन्तरता दिने देशको अर्थ प्रणालीलाई लयमा ल्याउनको निम्ति व्यवस्थित गर्ने जनताका दैनिक सेवासित सम्बन्धित कतिपय विषयहरूलाई सहजीकरण गर्नको निम्ति आवश्यक नियम कानुनहरू बनाउने यी कतिपय विषयहरू चाहिँ नीति तथा कार्यक्रममा समावेश भएको मैले बुझेको छु। अब यो गणित चाहिँ यहाँले अब साथ सोध्नु नपर्ला। पाँच वर्षसम्म यो सरकारलाई सकुशल बनाउनको निम्ति विभिन्न प्रकारका सहमति अनुसार जिम्मेवारीहरू टुङ्गिएका छन्। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्री अलग अलग पृष्ठभूमिका बनेर सकेसम्म चाहिँ जनताले पाँच वर्षसम्म जुन जुन चाहिँ हैसियतमा मतदान प्रकट गरेका छन् त्यही हैसियतमा यो सदनलाई पाँच वर्ष टेकाउनुको निम्ति र गठबन्धनको सरकार बनाउनुको निम्ति दिएको गणितलाई मानेर अगाडि बढ्नुपर्ने भएको हुँदाखेरि यो यहाँले भनेको प्रश्न चाहिँ सम्भवतः यो पाँच वर्षसम्म यो सरकारले प्रधानमन्त्री चेन्ज होला तर अहिले पेस गरेको नीति कार्यक्रम चाहिँ कन्टिन्युएसनको रूपमा अगाडि बढ्ने कुरा म यहाँ राख्न चाहन्छु। खासमा यो समीकरणको कुरो थियो, समीकरणमा केही फेरबदल कहीँ फेरबदल अलिअलि असन्तुष्टिहरू होला छन् हुन सक्छन् तर फेरि पनि गठबन्धनकै सरकार बन्ने र गठबन्धनकै सरकारको निरन्तरता भिन्न रूपमा भिन्न शैलीले भिन्न तरिकाले अगाडि बढ्ने कुरा म राख्न चाहन्छु। हिजो नै प्रधानमन्त्रीले त्यो कुरा भन्नुभएको हो र अब एकाध दिनभित्रमा नै सम्बन्धित दललाई छिटोभन्दा छिटो बाँकी रहेका जो कार्यविभाजन परेका मन्त्रालयहरू छन् ती मन्त्रालय टुङ्गाएर दिनको निम्ति प्रधानमन्त्रीले ताकेता गर्नुभएको छ। सम्बन्धित दलले छिटै दिन्छौँ भन्नुभएको छ, उहाँहरूको आन्तरिक कुरा होलान् र अब लगत्तै अब यो क्याबिनेटको विस्तारको प्रसङ्गसँगै नीति कार्यक्रम र बजेटको प्रसङ्गमा केन्द्रित हुनुपर्ने र जनताका डेलिभरीका कामहरूलाई अगाडि बढाउनु पर्ने भएको हुँदाखेरि अब प्रधानमन्त्रीले छिटोभन्दा छिटो बाँकी रहेको मन्त्रालयहरूको जिम्मेवारी पनि सुम्पेर नीति कार्यक्रममा नै आफूलाई केन्द्रित गरेको कुरा एक दुई दिनभित्रमा नै हुन्छ। सम्बन्धित दललाई उहाँले आज दिने भन्नुभएको थियो, मैले बुझेअनुसार आजै तपाईँहरूले नाम दिनुहोस् म टुङ्गाउँछु भन्नुभएको थियो, उहाँहरूले होमवर्क गर्दैछौँ भन्नुभएको हुँदाखेरि सम्बन्धित दलको ढिलासुस्तीको कारणले प्रधानमन्त्रीको कारणले भयो। फास्ट्र्याकबाट ल्याउनुपर्छ भन्ने पक्षमा छौँ हामी। यो सदनलाई सक्रिय बनाउनको निम्ति सङ्क्रमणकालीन न्यायको टुङ्गो लगाउनुपर्ने, सङ्घीय निजामती ऐन पनि ल्याउनुपर्ने, सङ्घीय शिक्षा ऐन जस्ता ऐनहरू ल्याउनुपर्ने र अरू कतिपय आवश्यक परेका ऐनहरू ल्याउनुपर्ने भएको हुँदाखेरि यो सदनलाई जति सको सक्रिय, प्रभावकारी र बिजनेसले फुलफिल बनाउनको निम्ति हाम्रो तर्फबाट, सरकारको तर्फबाट प्रयत्न रहन्छ। सहमति जुटाउँछौँ, सकेसम्म सहमति जुटाउँछौँ। उहाँहरूले पनि विरोध गर्नुभएको छैन, उहाँहरूले हामीले बुझेअनुसार समितिमा छलफल निर्माण गरेर समितिमा पनि पुर्याएर त्यसो गर्दा परिपक्व हुन्छ, बढी विषयहरू त्यहाँ छलफलमा केन्द्रित हुन्छन् भन्ने उहाँहरूको भनाइ छ। हाम्रो भनाइ यसो गर्दा गर्दै 16 वर्ष बितिसक्यो, विभिन्न प्रकारको अप्ठ्यारो भएको छन्, त्यसो भएको हुँदाखेरि बरु केही विषय छ भने सदनभित्रै छलफल गरौँ र छिटो यसलाई टुङ्ग्यौँ भन्ने हाम्रो कुरा उहाँहरूलाई राखेका छौँ। उहाँहरू सम्भवतः कन्भिन्स हुनुहुन्छ यो चाहिँ कुनै दल विशेषको हामीसित मात्रै सम्बन्धित विषय नभएर राज्यको साझा शान्ति प्रक्रियासित सम्बन्धित विषय भएको हुँदाखेरि यसलाई चाहिँ छिटो टुङ्गाउनुको निम्ति उहाँहरूको पनि सहयोग चाहिन्छ र उहाँहरूलाई पनि यहाँहरूको यो मिडियाहरू मार्फत पनि उहाँहरू सबै पक्षलाई अपिल पनि गर्दा डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।